सरकारलाई दिएको समर्थन फिर्ता लिने उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको तयारी, मधेस प्रदेशमा नयाँ गठबन्धन, नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बस्दै संसदको अवरोध एवं नीति तथा कार्यक्रमबारे औपचारिक धारणा तय हुने नेताहरूको भनाई, भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान जारी, 10 राज्यमा 96 सिटका लागि प्रतिस्पर्धा, र ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा आज 2 खेल हुँदै पहिलो खेलमा बागमती र एपीएफ क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सूरज। समाचार अब विस्तारमा। सत्तारूढ जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। हालै विभाजन भएको उपेन्द्र नेतृत्वको जसपा नेपाल मधेस प्रदेश सरकारमा समेत अल्पमतमा परेपछि केन्द्र सरकारबाटै बाहिरिने तयारी गरेको हो। यद्यपि औपचारिक निर्णय लिने विषयमा छलफल गर्न जसपा नेपालले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। बिहान 11 बजे बस्ने बैठकमा केन्द्रीय सरकारबाट फिर्ता लिने वा रहिरहने विषयमा छलफल गरी आवश्यक निर्णयमा पुगिने नेता प्रकाश अधिकारीले बताउनुभयो। बैठकमा मधेस प्रदेश सरकारका विषयमा छलफल गर्ने भएको छ। यादव नेतृत्वको जसपा नेपाल विभाजन भएर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी गठन भएपछि मधेस सरकारमा त्यसको असर परेको हो। एमाले र माओवादीले समर्थन फिर्ता लिएपछि सरोज कुमार यादव नेतृत्वको सरकार अल्पमतमा परेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालसँग हिजो भएको भेटमा उपेन्द्र यादवले आफ्नो दललाई चौतर्फी घेराबन्दी भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। मधेस प्रदेशबाट बाहिरिएका एमाले र माओवादी केन्द्रले उनीहरूकै नेतृत्वमा नयाँ गठबन्धनको गृह कार्य सुरु गरेका छन्। जसपा नेपाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि नयाँ गठबन्धनको सरकार बन्न लागेको हो। एमाले, माओवादी केन्द्र, जनमत र लोसपा मिलेर नयाँ सरकार गठन गर्न लागि एमाले संसदीय दलका नेता सरोज कुमार यादवले बताउनुभयो। सरकारको नेतृत्व एमाले गर्ने प्रारम्भिक सहमति भए पनि यस विषयमा थप छलफल गरेर आज टुङ्गोमा पुग्ने यादवको भनाइ छ। 107 सदस्यीय मधेस प्रदेशसभामा सरकार गठनका लागि 54 सांसदको आवश्यक पर्छ। नयाँ समीकरणका दल एमालेसँग 24, माओवादी केन्द्रसँग 9, जनमतका 13, लोसपाका 8 गरी 54 सांसद नै पुग्छ। त्यस्तै नयाँ समीकरणमा सङ्घीय समाजवादी, नागरिक उन्मुक्ति पार्टी लगायत दलको समेत समर्थन रहेको एमालेले जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी बचत हिनामिनाबारे संसदीय छानबिन समिति गठन हुनुपर्ने आफूहरूको माग सम्बोधन नभई संसदमा अवरोध जारी रहने बताएको छ। कंग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति बनाई छानबिन हुनुपर्ने पार्टीको माग यथावत रहेको बताएको हो। तर कंग्रेसको माग सुनुवाईमा सरकार तयार नभएपछि संसद बैठक अवरुद्ध छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदमा भोलि प्रस्तुत गर्ने तयारी गरेको छ। राष्ट्रपतिबाट वाचन हुने नीति तथा कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको सरकारी अधिकारीले दावी गरिरहँदा संसद अवरोध खुल्ने संकेत देखिएको छैन। संसदीय छानबिन समिति नबनाई सत्तापक्ष जबरजस्ती अघि बढ्न खोजेकाले संसदमा अवरोध जारी रहने कंग्रेसका सांसद रामहरि खतिवडाले बताउनुभयो। यस विषयमा औपचारिक निर्णय आज बस्ने संसदीय दलको बैठकबाट गर्ने उहाँको भनाइ छ। संसदीय दलको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। संसद अवरोधबीच सरकारले भने राष्ट्रपति पौडेललाई नीति तथा कार्यक्रम वाचनका लागि संसदको संयुक्त बैठकमा आमन्त्रण गरिसकेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा आज विश्वासको मत लिँदै हुनुहुन्छ। प्रदेश राजधानी विराटनगरमा बिहान 11 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्ने र त्यसलाई निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको छ। एमाले कोशी प्रदेश संसदीय दलका नेता समेत रहेका कार्की गत बिहिबार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। एमाले संसदीय दलका नेता कार्कीले 52 सांसदको हस्ताक्षरसहित बिहिबार मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। 93 सदस्यीय कोशी प्रदेशसभामा बहुमतका लागि 47 सदस्यको समर्थन आवश्यक छ। मुख्यमन्त्री कार्कीलाई एमालेका 40, माओवादी केन्द्रका 13, जसपा नेपालका 1 प्रदेशसभा सदस्यको समर्थन रहेकाले मुख्यमन्त्री कार्कीले विश्वासको मत पाउने निश्चित छ।
नेपाल स्वास्थ्य सम्मेलनको दोस्रो संस्करण काठमाडौँमा आज हुने भएको छ। स्वास्थ्य नेपाल निर्माणको अग्रसरता सरकार समानुपातिक यसलाई पुनः सुन्नुहोस् स्वास्थ्य नेपाल निर्माणको अग्रसरता सरकार सामुदायिक र निजी क्षेत्र सबैको सहभागिता भन्ने नारासहित सम्मेलन हुन लागेको हो। सम्मेलनमा मौलिक जीवनशैलीमा स्वास्थ्यको परिदृश्य र पर्यटनको अवसर जलवायु परिवर्तनका कारण दबावमा जनस्वास्थ्य लगायत विभिन्न छवटा सत्रहरूमा वृहत छलफल हुनेछ। सम्मेलनले स्वास्थ्य क्षेत्रका चुनौती र आवश्यकताहरूको पहिचानसहित परिपूर्तिको आधारलाई पहिल्याउँदै भविष्यको मार्गचित्र तयार पार्ने आयोजकले जनाएको छ। यसअघि 2077 सालमा स्वास्थ्य सम्मेलनको पहिलो संस्करण सम्पन्न भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान सुरु भएको छ। चौथो चरणमा 10 राज्यका 96 सिटका लागि चुनाव भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। निर्वाचनमा 1717 उम्मेद्वार प्रतिस्पर्धामा छन्। तेलङ्गानाका 17, आन्ध्र प्रदेशका सबै 25, उत्तर प्रदेशका 13, बिहारका 5, झारखण्डका 4, मध्यप्रदेशका 8, महाराष्ट्रका 11 तथा जम्मू र कश्मीरमा 1 सिटका लागि मतदान भइरहेको हो। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको भारतमा विभिन्न 7 चरणमा निर्वाचन भइरहेको छ। इजरायलले गाजाको रफाहमा गरेको सैन्य आक्रमणका कारण 3,00,000 सर्वसाधारण विस्थापित भएका छन्। रफाहमा इजरायलले हवाई तथा स्थलगत आक्रमण गर्दा केही सर्वसाधारण घाइते भएको समाचार संस्था अल जजिराले जनाएको छ। यस्तै गाजाको उत्तरी क्षेत्रमा रहेको जवालिया शरणार्थी शिविरमा समेत इजरायलले हिंसात्मक गतिविधि सुरु गरेको छ। यसैबीच इजरायल विरूद्ध दक्षिण अफ्रिकाले अन्तर्राष्ट्रिय अदालतमा दायर गरेको मुद्दामा इजिप्टले समर्थन गर्ने भएको छ। नरसंहार सन्धि उल्लङ्घन गर्दै इजरायलले गाजामा हिंसात्मक गतिविधि बढाएको इजिप्टको भनाइ छ। गाजामा इजरायलको आक्रमणका कारण 35,034 जनाको मृत्यु भएको जनाइएको छ। अब खेल प्रसङ्ग, ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा आज दुई खेल हुँदैछन्। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने पहिलो खेलमा बागमती प्रदेश र विभागीय टोली एपिएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल अहिले केही बेरमा सुरु हुनेछ। बागमती पहिलो जितको खोजीमा हुँदा एपिएफ भने दोस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ। आफ्नो पहिलो खेलमा बागमती ललितपुर मेयर्स 11 7 विकेटले पराजित भएको थियो। एपिएफले आफ्नो पहिलो खेलमा हिजो कोशी प्रदेशलाई 24 रनले हराएको थियो। यस्तै आजै हुने दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोलीबीचको खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। सुदूरपश्चिमले आफ्नो पहिलो खेलमा ललितपुर मेयर्स 11 16 रनले हराएको थियो। आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। आर्सेनलले म्यान्चेस्टर युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्ड स्टेडियममा उसैलाई 1-0 गोलले पराजित गर्दै शीर्ष स्थानमा फर्किएको हो। यो जितसँगै आर्सेनलले उपाधि दौडको अन्तिम चरणमा स्थान सुनिश्चित गरेको छ। आर्सेनलका लागि लिआन्ड्रो ट्रोसार्डले खेलको 20 मिनटमा गरेको गोल निर्णायक बन्यो। उपाधि दौडमा एक खेल बाँकी रहेको आर्सेनलको 86 अङ्क छ। 85 अङ्कसहित दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीले भने 2 खेल खेल्न बाँकी छ। यो हारसँगै युनाइटेडको अर्को सिजन युरोपमा खेल्ने सम्भावना कमजोर बनेको छ। युनाइटेड 36 खेलबाट 54 अङ्कसहित 8 स्थानमा छ। अवस्था नै प्रसँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। सुनिता र सूरज बिदा हुन्छौँ। नमस्कार।